सब्सक्राइब गर्नुहोस् ग्रीन स्क्रिन स्टुडियोलाई अनि बेल आइकन्सलाई दबाउनुहोस् हाम्रो लेटेस्ट भिडियो सबैभन्दा पहिला देख्नको लागि। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रि पर्व आराध्य देव शिवको पूजा आराधना गरी मङ्गलबार देशभर मनाइँदैछ। वैदिक सनातन हिन्दू धर्मावलम्बी मङ्गलबार बिहानैदेखि नदी कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गएर श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्छन्। शिवजी उत्पत्ति हुनुभएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, महरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा शिव पुराण लगायत ग्रन्थमा वर्णित छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा लिइन्छ। माघ महिनामा महादेवको रुद्रत्व अर्थात् जगतलाई रुवाउने वा सम्हार गर्ने तत्त्वले गर्दा पत्रविहीन भई जीर्ण भइरहेको रुख बिरुवा तथा झार उनी महादेवको शिवत्व जगतको कल्याण गर्ने तत्त्वले गर्दा पलाउन थाल्ने हुनाले फागुनमा शिवरात्रि मनाउने गरिएको हो भन्ने भनाइ छ। व्रतमध्ये सर्वोत्तम महाशिवरात्रिका दिन भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने गर्छन्। यस पर्वका दिन उपवास गरी रातभर जागराम बसेमा सर्वसिद्ध लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास छ। शिवरात्रिको दिन महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर चोक र मठ मन्दिरमा दाउरा मागेर धुनी जगाई भजन कीर्तनका साथ सोही आगामा प्रसाद बनाई ग्रहण गरिन्छ। राष्ट्रिय सांस्कृतिक पर्व यस दिन मङ्गलबार पशुपतिनाथमा रातको चार प्रहरमा चार प्रकारका पूजाका अतिरिक्त महादीप, अखण्ड दीप, लक्ष्य बत्ती तथा दीपोत्सवका साथ लक्ष्य बिल्ल पत्र अर्पण गरिन्छ। कैलाशकुट र किरातेश्वर सङ्गीत आश्रममा शास्त्रीय नाचगान गरिन्छ। महादेवको दर्शन गर्न र शिवरात्रि पर्वको मेला भर्न मङ्गलबार देशभरका विभिन्न भाग लगायत छिमेकी राष्ट्र भारतका तीर्थयात्रीको पशुपतिनाथ मन्दिरमा घुइँचो लाग्छ। पशुपति क्षेत्रमा मेला भर्न आउने भक्तजनको सुविधाका लागि यस वर्ष विशेष प्रबन्ध मिलाइएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। यस वर्ष पशुपतिमा गाजा, भाङ, धतुरो लगायत लागु पदार्थ निषेध गरिएको छ। यस्ता पदार्थ सेवन र बेचबिखन गरेको पाइएमा प्रहरीले समातेर कारवाही गर्ने कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले बताउनुभयो। केही मानिसले फागुन दुई गते शिवरात्रि भनी हल्ला चलाए पनि नेपाल पञ्चाङ्ग निर्णायक समितिले लामो छलफलपछि मध्यरातमा चतुर्दशी परेका दिनलाई मानेको समितिका अध्यक्ष प्रा डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। शिवरात्रिको पूर्व सन्ध्यामा योगी नरहरिनाथ आध्यात्मिक परिषदले मङ्गलबार गुहेश्वरीदेखि नयाँ बानेश्वर छक्कु बक्कुसम्म शिव पार्वती रथ यात्रा निकालेको छ।